यो मुभी हेर्न जानुपर्छ। आइएम सिरियस। कमेडी, सस्पेन्स, मर्डर मिस्ट्रीमा अटाउने यो होस्टेल 3 मुभीको बारेमा कुरा गरौँ र यसले होस्टेल फ्रेन्चाइजको लेगेसीलाई मेन्टेन गरेन त्यसको बारेमा पनि कुरा गरौँ है। हेलो एन्ड वेलकम टु माई च्यानल अगेन। आज चाहिँ म होस्टेल 3 मुभीको रिभ्यू गर्न गइरहेको छु र यो मुभीमा लिड रोलमा रहेका छन् पारस पुन ठकुरी, कुलकोई, रायन गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेमा नगरकोटी र उमर खान। र यसको डिरेक्टर रहेका छन् शशाङ्क कनेल। र फर्स्ट हाफको कुरा गरौँ है। फर्स्ट हाफ राम्रोबाट सुरु गरौँ न जे होस्। डिसेन्ट कमेडी छ मुभीमा फर्स्ट हाफमा चाहिँ र एक्टिङ सबैको राम्रो लागिरहेको थियो। गीतहरू पनि एकदम राम्रो थियो तर गीतहरू बिचमा काटिदिइहाल्यो त्यो पनि राम्रै कुरा गरेको हो जे होस्। स्टोरी त्यति चाहिएको पनि थिएन। सिनेमेटोग्राफी र क्यामेरा एङ्गल एकदम राम्रो छ, एकदम बवाल छ। ह्याट्सअप गर्न चाहन्छु म क्यामेराम्यानलाई चाहिँ। अनि सिन्सहरू जुन ट्रान्जेक्सन छ त्यो पनि एकदम राम्रो लाग्यो मलाई। अनि सरप्राइज भनौँ न क्यामियो हँसाउने र अनि रियल एक्टरको फिल चाहिँ ठ्याक्क त्यो जुन क्यामियो छ फर्स्ट हाफमा त्यसले चाहिँ दिन्छ। क्यामियो नभनौँ न स्पेसल एपियरेन्स भन्दा नि मिल्यो होइन, एकदम राम्रो छ त्यो चाहिँ। अनि मलाई चाहिँ फर्स्ट हाफमा सबभन्दा राम्रो एक्टिङ भनेको कुलकोई पारस पुन ठकुरीको मात्रै लागेको हो, एकदम राम्रो छ। र त्यसपछि पदम तामाङको सबै राम्रो सिनहरू राम्रो थियो, एकदम राम्रो लाग्यो र स्क्रिनमा आउने बित्तिकै फनी पनि लागिरहेको थियो। अब हल्का नेगेटिभ पोइन्ट्सहरूको बारेमा कुरा गरौँ है। फर्स्ट हाफमा अलि धेरै नेगेटिभ छ र सेकेन्ड हाफमा नेगेटिभ छैन भन्दा पनि भयो। स्टार्टिङ प्लट खासै राम्रो लागेन, अल्दो ओपनिङ सिन हो तर पनि इन्गेजिङ मलाई त्यस्तो लागेन। र ओपनिङ सिनले 3 इडियट्स अनि छिछोरे भन्ने मुभीको हल्का फिलिङहरू दिइरहेको हुन्छ। अनि धेरै सिन्सहरू चाहिँ फर्स्ट हाफको अनवान्टेडहरू लागिरहेको थियो, स्पेसली त्यो लभ स्टोरी सिनहरू चाहिँ ओभर लाग्न लागिरहेको थियो कि मलाई र अरू सबैलाई पनि। र आशिष घिमिरेको त्यो प्लट पुरै एउटा हटाउन पनि मिल्थ्यो फर्स्ट हाफबाट, त्यो जरुरत त्यस्तो मलाई थियो जस्तो लागेन। र सिचुएसनल कमेडीहरू 30 मिनट जतिमा फर्स्ट हाफको 30 मिनटमा सुरु हुन्छ भनौँ न। अनि साइड एक्टर्सको कामले खासै इम्प्रेस गरेन। अनि स्टोरी पनि प्रिडिक्टेबल छ फर्स्ट हाफमा चाहिँ। इन्टरभल आउनुभन्दा अगाडिसम्म कुरा गरिरहेको छु। र नन एक्टरहरूले काम गरिरहेको भने अलिअलि फिल पनि हुन्छ कुनै एक्टरहरूको है। अब तर जब इन्टरभल सिन आउँछ नि तब त्यहाँ रियल स्टोरी सस्पेन्स मिस्ट्री के हो भन्ने बल्ल थाहा हुन्छ। रियल जुन मुभी हेर्नु गएको थियो त्यो हामी सेकेन्ड हाफमा देख्न सक्छौँ, या भनौँ इन्टरभल सुरु हुन्छ त्यहाँबाट। इन्टरभलमा एकदम राम्रो ट्विस्ट आएको थियो। अब सेकेन्ड हाफको कुरा गरौँ। इमोसनल सिनहरू अनेस्टली भन्नुपर्दा खासै फिल गर्दैन र बिस्तारै बिस्तारै राखेको सस्पेन्सहरू झन् बढ्दै जान्छ। तर डायलग्सहरू चाहिँ खासै इम्प्रेसिभ र डिटेलिङ छैन जस्तो लागिरहेको थियो सुरुमा सेकेन्ड हाफको पनि। अनि सस्पेन्सहरू खुल्दै जाँदा मुभी डार्क हुँदै जान्छ। त्यो ऋषि धमालाको त्यो क्यामियो थियो त्यो चाहिँ एकदम मजा आएको थियो। अनि सस्पेन्स खुल्छ फेरि अर्को सस्पेन्स आउँछ अनि फेरि सस्पेन्स खुल्छ, त्यस्तो गर्दा गर्दै रिपिट हुँदै जान्छ 2-3 चोटि है। त्यो चाहिँ एकदम मजा आउने छ। अब सबै स्टोरी नै अनप्रेडिक्टेबल हुन जान्छ त्यहाँपछि त। र सोच्दै एकदम मजा आउँछ अनि इन्गेजिङ पनि गराइरहेको हुन्छ त्यसले चाहिँ। सेकेन्ड हाफको कुरा गरिरहेको छु मैले। अनि ट्विस्टमाथि ट्विस्ट आउँछ अनि त्यो ट्विस्ट आएपछि पैसा वसुल भयो भन्ने खालको फिलिङ आउँदै जान्छ हामीलाई। अनि यो टिपिकल नेपाली मुभी भन्दा चाहिँ एकदमै राम्रो छ। स्पेसली सेकेन्ड हाफमा उमर खान भन्ने एक्टर छ, उसको एक्टिङ चाहिँ मलाई एकदम दामी लाग्यो। तर बिजिएम चाहिँ खासै राम्रो लागेन मलाई, अफबिट या लाउड जस्तो लागिरहेको थियो मलाई। अनि स्पेसली सेकेन्ड हाफमा चाहिँ रायन गिरीको काममा चाहिँ पुरै मुभी नै जस्तो भनौँ न, हाफ मुभी नै भनौँ न, एकदम स्पेसल काम गर्ने मौका थियो तर अब पर्फर्मेन्स एकदम जस्तो लो जस्तो भयो। अनि स्पेसल फिल चाहिँ भएन तर स्टोरीले गर्दाखेरि चाहिँ राम्रो थियो स्टोरी, त्यसले चाहिँ गर्दाखेरि इन्गेजिङ भयो। र अनि यस्तो थाहा पनि पाउँदैन तर पनि अझै राम्रो हुनसक्थ्यो एक्टिङहरू राम्रो भए। अनि इन्डिङमा जुन फेस अफहरू अनि डायलगहरू छ अनि पर्फर्मेन्स एकदम दामी लागिरहेको थियो मलाई चाहिँ। अनि बेला बेलामा फाइट सिन्सहरू फर्स्ट हाफमा थियो, सेकेन्ड हाफमा त्यस्तो छैन मैले भन्नु बिर्सेको होइन, त्यो पनि एकदम मजा आउँछ। अब सोसल इस्युज स्टुडेन्ट्स प्रब्लमहरूको बारेमा समेटेको यो मुभी फर्स्ट र सेकेन्ड फ्रेन्चाइज भन्दा पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब यो मुभीलाई चाहिँ मैले रेटिङ दिन चाहन्छु 4.5 आउट अफ 5। 0.5 चाहिँ कहाँ काटेको भन्दाखेरि फर्स्ट हाफ नचाहिने कुराहरू राखेको हुँदाखेरि चाहिँ मैले काट्नु परेको हो, नत्र पनि एकदम राम्रो छ। मस्ट वाच मुभी हो यो चाहिँ, हाइली रिकमेन्डेड मुभी। थ्याङ्क यू सो मच फर वाचिङ टिल नाउ। दिस आर माई जस्ट ओपिनियन अबाउट होस्टेल 3 मुभी। र अनि फेरि एकचोटि भन्नु प्लिज डु वाच द मुभी चाहिँ हेर्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ। थ्याङ्क यू।